सरकारलाई पनि भनिराख्या छौ, अब यो चोटी हामी लास्ट चोटी भनिरहेका छौ, तपाईहरु कानून बनाउनुहुन्छ भने बनाउनुस्, नत्र हामी अझै संगठित भएर यो संसद भवनको गेट तोडेर हामी यो कानून बनाउँछौ। यदि हामीलाई त्योमा अवरोध भयो भने हामी जे पनि गर्न तयार छौ। सम्भवत सबै राजनीतिक पार्टीहरूलाई अनुरोध, फर्स्ट त अनुरोध गर्छौँ कि तपाईँकै जनता हो, यो नेपाली नागरिक नै हो, यत्रो समस्याबाट ग्रसित भएका छन् यो देशका जनताहरू। अब उहाँहरूको समस्या तपाईँले राजनीतिक पार्टीहरू समाधान गरेन भने कसले गर्छ? यस्तो अवस्थामा कोही कोहीले चाहेका छन् कि यो नपास होस्, यो पास नहोस्। उहाँहरूलाई हामीले यतैबाट सचेत गराउन आएका छौँ, तपाईँहरू पास गर्नुहोस्, किनभने पास गर्नु भएन भने हामीले फेरि आइसकेका छौँ। यहाँ गेट छ संसद भवनको, हामी गेट तोडेर कानुन बनाउने क्षमता राख्छौँ हामीहरू। हामी आफ्नो कानुन आफै बनाउँछौँ यो गेट तोडेर। अब यो यस्तो छ, संसद भवन जनताकै हो, जनताको जनप्रतिनिधिले कानुन बनाएन भने जनता आफै बनाउँछ नि, के गर्ने? जनताका यो चाहिँ जनप्रतिनिधिहरू बेइमान भए, जनताको लागि सोच्ने खालको भएन, यस्तो अवस्थामा के गर्ने? जनताले विद्रोह गर्नुपर्छ नि। पछिले जुन हिसाबले पास गर्न खोजेको छ त्यसको चर्क विरोध एमाले लगायतका दलहरूले गरेका छन्, तर उहाँहरूले पनि केही मुद्दाहरू संशोधन गरेर मात्रै पारित गर्नुपर्छ भन्ने पक्षमा छन्। यस्तो छ, हामी त पीडित हौ, होइन? जुन जुन सांसदहरूले केही केही बुन्दाहरू संशोधन गर्छु गर्नु पर्यो भनिरहेछ नि, उहाँहरूलाई हामीहरूले खुला चुनौती दिन्छौँ। आउनुहोस् तपाईँहरू सार्वजनिक ठाउँमा र यो विषयमा बहस गर्नुहोस्, के कस्तो यो समस्या छ, तपाईँले यो समस्याको बारेमा के कति जानकारी लिनुभएको छ, अनि जानकारी छैन मिटर ब्याजीको बारेमा, मिटर ब्याजको बारेमा, अनि सिधै संशोधन गर्ने संशोधन गर्ने संशोधन गर्नुको एउटै मतलब हो कि मिटर ब्याजीहरूको पक्षमा बोल्नु हो, यसको मतलब मिटर ब्याजीको पक्षधर हो उहाँहरू, खुल्ला कुरा यो छ। नत्र चाहिँ यत्रो पीडा उहाँहरूले पनि आफ्नो प्रतिक्रिया दिँदाखेरि संसदमा बोल्दाखेरि हामी पीडितको पक्षमा छौँ, हामी पीडितकै कुरा उठाउन चाहन्छौँ, तर केही कुराहरू चाहिँ उहाँहरूलाई पनि हित हुने खालका छैनन्, त्यो भएर संशोधन गर्ने खालका छन् भन्नुभएको छ। त्यो त बताउनु, सबै कुराहरू सबै ठिक छ, अहिलेसम्म जुन छ नि त्यसमा पनि कमी छ। हेर्नुहोस् अहिले जुन छानबिन भइरहेछ नि, अहिले जति पीडा भोगेको छ त्यति चाहिँ त्यसको समाधान गर्ने योजना छैन त्यो चाहिँ कानुनमा, तर त्यहीबाट अझै कटौती गर्ने योजनामा चाहिँ मिटर ब्याजीका पक्षधरहरू सांसदहरू लागेका छन्। यो एकदमै उहाँहरूले उहाँहरूको स्वार्थसँग जोडिएका विषय हुन्। तपाईँलाई म भन्छु, यतैबाट म तपाईँलाई भन्छु, तपाईँ सुन्नुभएकै होला, संसदमा राजकिशोर यादव, मान्य राजकिशोर यादवले चाहिँ यसको विपक्षमा बोल्नु भएको छ। किन बोल्नु भएको छ तपाईँहरूलाई थाहा छ? उहाँको ससुरा रामसेवक यादव सिराहा जिल्लाको सबभन्दा ठुलो मिटर ब्याजी हुन्, अब उहाँलाई बचाउनु छ, उहाँलाई त के गर्ने? यो अध्यादेशको चाहिँ कमजोर पार्ने योजना छ उहाँको, अनि मात्रै उहाँको ससुराले यसबाट बच्छन्। त्यही भएर यस्तै जम्मै जति सांसदहरू बोलेका छन् तपाईँहरू चाहिँ पत्ता लगाउनुहोस्, कतै न कतै उसको परिवार, उसको सम्बन्धित, उसको निकायहरू चाहिँ साथीहरू जोडिएका छन् यो मिटर ब्याजी धन्दामा। त्यही भएर उहाँहरूले यसको विपक्षमा बोलिराख्नु भएको छ, आफ्नो परिवार आफ्नो नातागोतालाई बचाउनको लागि जनताको सिलसिला लात हान्नु खोज्छ। हो, एकदम उहाँहरूले हानिरहेछ नि त, हानिरहेछ नि, एकदम हानिरहेछ। तपाईँहरू लामो महिनौदेखि सङ्घर्षमा हुनुहुन्छ, सडक आन्दोलन गर्दै आउनु भएको छ, गृहमन्त्री लगायत प्रधानमन्त्री लगायत सत्ता विपक्षका मान्छे थुप्रैलाई भेट्नुभयो, थुप्रैमा धाउनुभयो, तर महिनौ दिन बितिसक्दा पनि तपाईँहरूको समस्या जिउका ठिक छ होइन? अब यसमा हामीले महसुस गरेका के हो भने सरकारले जति भ्याएसम्म गरिराख्नु भएको छ, किनभने हामीले मार्च पास गऱ्यौँ, मार्च पास आइसकेपछि हामीसँग पाँच बुन्दे सहमति गर्नुभयो उहाँहरूले, र ठ्याक ठ्याकै हामीले जे भन्यौँ उहाँहरूले मानेर शत प्रतिशत कार्यान्वयन पनि गर्नुभयो। तर यो बिचमा चाहिँ आएर जुन ढङ्गले सत्ता पक्षहरूलाई डिस्टर्ब गर्न खोजिएको छ यो कतै न कतै बदनियतपूर्वक छ होइन, र जनतासँग चाहिँ गद्दारी छ यो। अब हेर्नुहोस् अब सत्ता पक्षले पीडितलाई राहत दिन खोजा हो, सुन्नु न, सत्ता पक्षले पीडितलाई कानुन बनाएर दिन थालेको थियो, बल्ल बल्ल पारित हुने थियो, यदि एमाले पार्टीले अवरोध नगरेको भए यो कानुन पास हुन्थ्यो आज, अनि पास भइसकेपछि अब हेर्नुहोस् नेपालका लाखौँ पीडित
आज एकदम खुशी आफ्नो घर में इज्जतपूर्वक स्वाव तपाईको स्वावलम्बीपूर्वक जीवन बिताउँथ्यो, वहाँ त्यहाँ इज्जतपूर्वक जीवन बिताउँथ्यो। तर अहिले हेर्नुस् जुन दिनदेखि अध्यादेश खारिज भएको छ त्यही दिनदेखि त्यही समयदेखि ठ्याक्कै तपाईको मधेसमा मिटर ब्याजीको आतंक पहिला जस्तै सुरु भइसकेका छन्। मिटर ब्याजीहरूको घरमा गएर मिटर ब्याजीहरू धम्क्याउन थालेका छन् कि अब तिमीहरूको साथ सरकार पनि छोडियो, अध्यादेश पनि निष्क्रिय भयो, अब हामीहरूलाई समात्ने कुनै कानुन भएन, अब हामी फेरि पहिलाकै जस्तै गर्छौँ, यस्तो यस्तो भनिरहेछ। अब मिटर ब्याजीहरू धम्की दिइरहेछ अनि बाध्य भएर हामी तुरन्तका तुरन्त यहाँ आउन आएका छौँ। आज यसरी अवस्था छ त्यहाँ। राज्य सरकारको बहुमत राज्य सरकारले पास गर्न चाहे त बजेट पास गरे जस्तै मिटर ब्याजका समस्याहरू पनि मिटर ब्याजको विधेयक पनि पास गर्न सक्छ, तर विपक्षलाई देखाएर बानाबाजी पार्न खोजेर मात्रै भन्ने किसिमका कुरा। अब हेर्नुहोस् यसमा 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 सरकारको पनि अलि लापरवाही देखिन्छ, किनभने यो दुई महिनादेखि उहाँ के गरिराख्नु भएको थियो, एकदमै लास्ट दिन चाहिँ संसदमा तपाईँको उसले टेबल पारित गर्न खोज्या हो, बल्कि 10-15 दिन पहिला नै चाहिँ गरेको भए समस्याहरू आउँथ्यो भने त्यो हिसाबले चाहिँ पारित हुन्थ्यो, तर उहाँ पनि चाहिँ लास्टमा गर्नु, यो उहाँहरूको त्रुटि हो, उहाँहरूको चाहिँ यो एकदमै एक किसिमको त्रुटि नै हो। तर सबै नेपालका राजनीतिक पार्टीहरू बुझिराखेका छन् कि अहिले चाहिँ मिटर ब्याजबाट पीडित भएका पीडितहरूको कानुन बनिरहेछ, उहाँहरूले सहयोग गरिदिँदा अझै राम्रो हुन्थ्यो, तर उहाँहरू झन् यही मौकाको फाइदा उठाएर अपर तपाईँको पर्दाको पछाडि बसेर चाहिँ यो मिटर ब्याजीहरूको सुखोरहरूको पक्षमा चाहिँ लागेका छन्। हेर्नुहोस् सत्ता पक्षलाई मात्रै नभनिकन हामी नेपालका राजनीतिक पार्टी र ठिक छ सरकारलाई पनि भनिराखेका छौँ, अब यो चोटि हामी लास्ट चोटि भनिरहेछौँ, यो समस्यालाई मजाकमा नलियोस् नेपालका राजनीतिक पार्टीहरू, यो समस्या चाहिँ एकदमै जटिल हो र गम्भीर हो, तपाईँको मानव अधिकार विरुद्धको चाहिँ घटना पनि हो यो, सरकार र राजनीतिक दलहरू यसको विरुद्धमा यसको चाहिँ मिटर ब्याजीहरूको विपक्षमा लागेको भयो, जनताहरू दुःख पाउँदैन थियो अहिलेसम्म, तर उहाँहरूले चाहिँ समयमा बुद्धि पुर्याउनु भएन, पीडितहरू आफै आन्दोलन गरेर पुरै देशलाई चाहिँ बुझायो यो समस्यालाई, तै पनि यो देशका राजनीतिक पार्टीहरू चाहिँ योसित खेल खेलिरहेछ, गेम खेलिरहेछ। यस्तोमा अब हामी भन्न चाहन्छौँ उहाँहरूकोलाई, तपाईँहरू कानुन बनाउनुहुन्छ भने बनाउनुहोस्, नत्र हामी अझै सङ्गठित भएर यो संसद भवनको गेट तोडेर हामी यो कानुन बनाउँछौँ। यदि हामीलाई त्योमा अवरोध भयो भने हामी जे पनि गर्न तयार छौँ, किनभने यो समस्या तपाईँको एकदमै जायज र नेपाली जनताका समस्या हुन्।